कोर्सेस सेक्सन हामीले यस वेबसाइटमा कोर्स राख्नुभन्दा अगाडि सुरुमा यसको लागि हामीले क्याटेगोरी राख्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा हामी यसको एडमिन पेनलमा क्याटेगोरी भन्ने सेक्सनमा हामी यसो जान्छौँ। यहाँ लिस्ट छ, न्युज छ, ट्रेन्ड छ। यसमा यसमा न्युमा जानेछौँ। यहाँदेखि तपाईँले आफ्नो कोर्सको क्याटेगोरी राख्न सक्नुहुन्छ। जस्तो कि तपाईँले एसएलसी +2 एनएबी लक्ष्य अथवा यस्तो कुनै तपाईँ क्याटेगोरी राख्न सक्नुहुन्छ कि त्यो कोर्स कुन चाहिँ क्याटेगोरीमा पर्छ राख्न सक्नुहुन्छ। यो कोर्सको क्याटेगोरी पनि हुन्छ र यसको सब क्याटेगोरी पनि तपाईँ राख्न सक्नुहुन्छ। यसपछि बल्ल तपाईँ चाहिँ आफ्नो कोर्स राख्न सक्नुहुन्छ। सबभन्दा फर्स्टमा हामी कोर्समा जान्छौँ। त्यहाँ न्यू भनेर लेखेको छ। यसमा हामी यसमा जान्छौँ। यहाँ चाहिँ अब कोर्सको सबमा टाइप लेख्नु पर्छ। त्यो कोर्स चाहिँ लाइभ क्लास टाइपको हो कि भिडियो कोर्स हो कि टेक्स्ट कोर्स हो भनेर राख्नुपर्ने हुन्छ। लाइभ क्लास भनेपछि त्यो कोर्समा पैसा पे गरिसकेपछि जुमको थ्रुबाट लाइभ क्लास एटेन्ड गर्न मिल्छ। भिडियो कोर्स भनेपछि यसमा तपाईँको सिर्फ भिडियो मात्र हुनेछ। भिडियो त यसमा अपलोडेड भिडियो पनि हुनसक्छ अथवा युट्युबको भिडियो पनि हुनसक्छ अथवा अन्य कुनै किसिमको भिडियो पनि यसमा हुनसक्छ। टेक्स्ट कोर्स भनेपछि यसमा तपाईँ सम्पूर्ण कुरा चाहिँ लेखेको फर्मेटमा अथवा पिडिएफ फर्मेटमा मात्र हुनेछ अथवा डकुमेन्ट फर्मेटमा मात्र हुनेछ। हामी चाहिँ अहिले चाहिँ यसमा हामी इक्जाम्पललाई भन्दा भिडियो कोर्समा जान्छौँ। यसपछि भिडियो कोर्समा गएपछि हामी यसको टाइटलमा जान्छ। टाइटल के हुन्छ त त्यसमा तपाईँको यसको इक्जाम्पलमा चाहिँ ब्याङ्किङ इक्जाम भनेर हामी यसमा डमिक टाइटल राखिदिन्छौँ। यसमा पोइन्ट्स भन्ने हुन्छ। यो भनेको चाहिँ यदि यसमा 0 यसमा यदि इम्प्टी राखेपछि यसमा यो बोर्ड चाहिँ अफ हुनेछ। यदि यसमा हामीले 10 राखेपछि यो कोर्स किनिसकेपछि 10 पोइन्ट स्टुडेन्टले यसमा आफ्नो एकाउन्टमा पाउनुहुनेछ। त्यो पोइन्टलाई चाहिँ पछि उहाँले रिडिम गर्न सक्नुहुन्छ। उहाँले पछि क्यास पनि लिन मिल्यो अथवा यहीँ भएको अन्य कोर्सलाई पनि उहाँले किन्न चाहिँ मिल्यो। यदि यो कोर्सलाई किनेपछि यति पोइन्ट पाइन्छ भन्ने हुन्छ। यो पोइन्ट बराबर चाहिँ कति रुपियाँ विड्रोमा कति ब्यालेन्स हुन्छ भने चाहिँ तपाईँ अगाडि सेटिङ्समा मिलाउन सक्नुहुन्छ। अनि यहाँ कोर्स युआईमा तपाईँ केही पनि गर्नु पर्दैन। यो अटोमेटिक जेनेरेट भइहाल्छ। यहाँ सेलेक्ट एन्ड इन्स्ट्रक्टर भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले हेर तपाईँकोमा कुन चाहिँ इन्स्ट्रक्टर हुन्छ जसले चाहिँ सिकाउँछ भने चाहिँ यहाँ सेट गर्न सक्नुहुन्छ। यसमा मेटा डिस्क्रिप्सन हुन्छ। यसमा तपाईँ केही पनि राख्दैन। यसमा एकदम तपाईँ खाली छुँदा हुन्छ। थम्बनेल भनेको चाहिँ जुन हाम्रो यसको चाहिँ यसलाई भन्छ, यसलाई चाहिँ थम्बनेल भनिन्छ। यसमा चाहिँ र हामी यसमा क्लिक गर्छौँ। मानौँ यसलाई चाहिँ हाम्रो थम्बनेल भनिन्छ। जुन यहाँ भएको छ यसलाई चाहिँ ब्यानर भनिन्छ। जुन कभर इमेज छ यो चाहिँ यहाँ भएको यो। अब यसमा डेमो भिडियो हुन्छ। डेमो भिडियो चाहिँ यो अप्सनल हुन्छ। यो त्यो कम्पल्सरी चाहिँ हुँदैन। यसमा डेमो भिडियो चाहिँ कसरी अपलोड हुन्छ। यसमा अपलोड गर्नेपछि यहाँ जानु पऱ्यो। यसमा क्लिक गरेपछि पाथमा अपलोड क्लिक गरेपछि यो अपलोड हुन्छ। अपलोड गर्न मिल्छ। नभए चाहिँ युट्युबको यसमा युट्युबमा गएपछि अटोमेटिक युट्युबको लिङ्क यहाँ पाथ आउँछ। युट्युबको लिङ्कलाई तपाईँले यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ। तपाईँको अन्य पनि भिमियोको छ, एक्स्ट्रा लिङ्क छ, गुगल ड्राइभको छ, अमेजन एडब्ल्युएसको छ, विभिन्न यस्तो अप्सन राखेको छ। तपाईँ चाहिँ नम्बरले अपलोड युट्युबको सेक्सन गर्दा हुन्छ। अब यसरी तपाईँ चाहिँ मिनिमम 300 वर्डले चाहिँ यो कोर्सको बारेमा डिस्क्रिप्सन तपाईँले लेख्न सक्नुहुन्छ। यसमा जुन कोर्सको डिस्क्रिप्सन चाहिँ यहाँ चाहिँ देख्नेछ। अब आउँछ यहाँ चाहिँ त्यसपछि सेल्स काउन्ट नम्बर भन्ने हुन्छ वा क्यापेसिटी हुन्छ। क्यापेसिटीमा चाहिँ म्याक्सिमम कतिजनासम्म चाहिँ यो कोर्स लिन सक्छ। यसमा मानव 1000 राखेपछि त्यो 1000भन्दा बढीमा चाहिँ यसमा त्यो कोर्स लिन मिल्दैन। जोसम्म चाहिँ यसमा यो कोर्सलाई कति मिनेटको हो यसमा तपाईँले लेख्न सक्नुहुन्छ। टाइम जोन एसियाको यो भइहाल्यो यसमा डिफल्टमा भ्याल्यु। अनि सपोर्टमा चाहिँ यो कोर्स लिएपछि स्टुडेन्टले पछि सपोर्ट पाउँछ कि पाउँदैन यसमा हुन्छ। यसमा सपोर्ट पाउँछ पछि इमेल गर्नु पऱ्यो। यसलाई सपोर्ट पाउने किसिममा होइन पछि यसमा तपाईँ डिस्कभर गर्नु पऱ्यो। अनि यो कोर्स कम्प्लिट गरेपछि यसमा कम्प्लिसन सर्टिफिकेट पाउँछ कि पाउँदैन। यसमा पाउने भएपछि अफ हुन्छ। पाउँछ भएपछि यसमा अन गर्नु पऱ्यो। यसमा डाउनलोडेबल भन्छ। यसमा चाहिँ भएको भिडियोलाई डाउनलोडेबल गराउने या नगराउने। तपाईँ जुन यो कोर्समा भिडियो राख्नुहुन्छ त्यो भिडियो अथवा कुनै फाइल अन्य कुनै फाइल हुन्छ त्यो चाहिँ फाइललाई चाहिँ डाउनलोड गर्न मिल्ने बनाउने हो या बनाउन मिल्ने होइन त्यो चाहिँ तपाईँ कि इनेबल या डिसेबल गर्न सक्नुहुन्छ। पार्टनर इन्स्ट्रक्टर भनेपछि सेम कोर्सलाई चाहिँ अन्य पनि कुनै टिचरले पनि यसमा त्यो कोर्सलाई त्यो सिकाउन सक्नुहुन्छ। अब यहाँ कोर्सको फोरम भन्ने हुन्छ। कोर्स फोरम भनेर चाहिँ यो कोर्स सकिसकेपछि अथवा यो कोर्स भइरहेको बेलामा अनि यो कोर्स लिने स्टुडेन्टले फोरममा जोइन गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ यहाँनिर अप्सन हुन्छ। सब्सक्राइब भनेको चाहिँ यो चाहिँ सब्सक्रिप्सन मोडमा हो कि होइन त्यो तपाईँ हेरिसकेर मिल्छ। प्राइभेट भनेपछि यो चाहिँ तपाईँको अगाडि पब्लिकमा देखिँदैन। जबसम्म तपाईँ प्राइभेट गर्छ तबसम्म अगाडि पब्लिकमा देखिँदैन। जब यो प्राइभेटबाट हटाएपछि अगाडि पब्लिकमा देखिन्छ। इनेबल वेटलिस्ट भनेको चाहिँ यो कोर्स चाहिँ मानव तपाईँ चाहिँ अब तपाईँले चाहिँ मानव अर्को हप्ताबाट सुरु गर्ने लाउन खोज्नु भएको छ भने यसमा वेटलिस्टमा गएपछि यसमा वेटिङमा मिल्यो। यसमा चाहिँ अनि एक्सेस पिरियड डेज भनेको चाहिँ यो कोर्स लिएको म्याक्सिमम कति दिनसम्म चाहिँ यो कोर्स उहाँले पढ्न मिल्यो अथवा एक्सेस गर्न मिल्यो। जस्तो यसमा मानव हामी 90 दिन भनेर राख्योपछि 90 दिन पछाडि चाहिँ यो कोर्स अटोमेटिक एक्सपायर हुन्छ र 90 दिन पछाडि चाहिँ फेरि यो कोर्सलाई हेर्नलाई अथवा पढ्नलाई चाहिँ फेरि किन्नुपर्ने हुन्छ। यसमा प्राइस छ। यसमा प्राइसमा चाहिँ 0 राखेपछि यसमा कुनै चार्ज पर्दैन। यसमा मानव हामी 100 रुपियाँ राखेपछि 100 रुपियाँ चाहिँ यसमा पैसा पे गरेपछि मात्र यो कोर्स चाहिँ एक्सेस गर्न पाउँछ नगरे पाउँदैन।
ट्याक्स भनेको चाहिँ यो एसइओ प्रपोजललाई भनेर सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। जस्तै यसमा चाहिँ मानौँ हामीले लोकसेवा भनेर राख्यौँ भनेपछि लोकसेवा भनेर राख्यो त्यसरी हामीले यसमा इन्टर गर्नु पऱ्यो। त्यसपछि हामी यसमा ट्याक्स आउँछ। नर्मली यसमा चाहिँ म्याक्सिमम 5000सम्म ट्याक्स हाल्नु मिल्यो। यसमा जुन क्याटेगोरी हुन्छ जुन हामी अघि यहाँनिर राखेको थियौँ त्यो क्याटेगोरी त्यो चाहिँ कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी चाहिँ राख्नु पऱ्यो। क्याटेगोरी सब क्याटेगोरी चाहिँ यहाँनिर राख्नु मिल्यो। अब यसपछि हामी सेभ एन्ड कन्टिन्यू गरेपछि यो कोर्स चाहिँ अगाडि सबमिट हुन्छ। अब यसपछि काम हुन्छ कोर्स पछाडि हुन्छ हाम्रो लेसनको काम हुन्छ। हामी कोर्समा जान्छौँ। हामी यो सबमिट गरिसकेको छौँ भनेपछि लेसनमा जान्छौँ। हामी चाहिँ यसलाई त्यो डमी कोडमा चाहिँ एउटा पहिल्यै राखेको छौँ। कोर्सको टाइटल चाहिँ हाई छ, इन्स्ट्रक्टरको नाम के हो, प्राइस कति हो, कति सेल्स भएको छ, कति यसमा इन्कम भएको छ, कतिजना स्टुडेन्ट यसमा इनरोल गरेको छन्, कहिले क्रिएट भएको, अपडेट कहिले भएको थियो, सबै कुरा चाहिँ हामीले तपाईँले हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यसमा सुरुमा 3टा डटमा जान्छौँ। यहाँ गएपछि अनपब्लिस, सेन्ड नोटिफिकेसन, स्टुडेन्ट्स, स्ट्याटिस्टिक्स, सेन्ड मेसेज, एडिट भन्ने अप्सन छ। हामी चाहिँ यसको सबभन्दा सुरुमा यसको यहाँ एडिट भन्नेमा जानेछौँ। त्यसपछि यो नयाँ ट्याबमा खुल्नेछ यसरी। यसको एडिटमा हामी तथा गएपछि यहाँ आएपछि अब यहाँ आउँछ न्यू सेक्सन भन्ने आउँछ। सेक्सन भन्ने आउँछ यसमा चाहिँ तपाईँको कुनै पनि कोर्स भएपछि कोर्समा यसमा लेसन हुन्छ। लेसनलाई हामी यसमा सेक्सन कोडमा राखेको छौँ। न्यू कोर्स सेक्सन तपाईँ राख्नु मिल्यो। सेक्सनको नाम के हुन्छ मान्नु यसमा चाहिँ हामीले च्याप्टर राख्नु मिल्यो। च्याप्टर 1 भनेर राख्नु मिल्यो। 1मा राखेपछि यसलाई एक्टिभ गरेपछि सेभ हुने भयो। यो आइटम सक्सेसफुली सेभ भएको छ। च्याप्टर 1 भन्ने छ। च्याप्टर 1मा चाहिँ हामी यहाँ प्लसमा जान्छौँ। न्यू फाइल, न्यू टेक्स्ट लेसन, न्यू क्विज भन्ने हुन्छ। हामी यसमा न्यू फाइलमा गएपछि कुनै पिडिएफ फाइल वा डकुमेन्ट फाइल वा यस्तो कुनै चाहिँ टेक्स्ट फाइल तपाईँ हामीले अपलोड मिल्छ। यसमा तपाईँले अपलोड पनि गर्न मिल्यो। युट्युबको लिङ्कलाई तपाईँ राख्न मिल्यो। यसको टाइटल के हो त्यो टाइटल तपाईँ राख्न सक्नुहुन्छ। र यो लिङ्कलाई चाहिँ फ्री एक्सेसिबल हुन्छ कि पेड हुन्छ त्यो तपाईँ हामीले राख्नु मिल्छ। फाइल टाइप चाहिँ तपाईँको पिडिएफ फाइल हो कि पावर पोइन्ट हो कि साउन्ड भिडियो इमेज कस्तो टाइपको तपाईँले सेलेक्ट गर्न मिल्छ। यसको तपाईँको डिस्क्रिप्सन राख्नु पऱ्यो। अनलाइन भ्यू गर्न मिल्ने कि नमिल्ने त्यो राख्नु मिल्यो। डाउनलोडेबल हो कि डाउनलोडेबल होइन। हामी यस्तो पाराले चाहिँ अनलाइन भ्यू अन गरेपछि अनलाइनमा हेर्न मिल्छ। डाउनलोडेबल गर्न मिलेन हामीले मानव अफ गरेर यसो अन गरेपछि अनलाइनमा हेर्न मिल्दैन तर यसमा डाउनलोड चाहिँ गर्न मिल्यो। त्यता गएपछि यसमा तपाईँ सेभ गएपछि यो टाइपको यो जुन फाइल छ यो चाहिँ यो कोर्स लिइसकेपछि यो च्याप्टरमा रहेको यो चाहिँ एक्सेस गर्न मिल्छ चाहिँ। अब यहाँ आउँछ अर्को आउँछ। यस्तै गरी तपाईँले अन्य च्याप्टर पनि तपाईँ हालिरहेको राख्न सक्नुहुन्छ। हामी यहाँ प्लसमा जान्छौँ। प्लसमा गएर चाहिँ न्यू टेक्स्ट लेसनमा जानु पऱ्यो। टेक्स्ट लेसन गऱ्यो भने तपाईँ यसमा यस्तै गरी तपाईँले अर्को राख्न सक्नुहुन्छ। अब यहाँ आउँछ प्रि रिक्वेस्ट भन्ने छ। यसको लागि चाहिँ तपाईँको चाहिँ मिनिमम के चाहिँ तपाईँ यसमा रिकमेन्ड हुनुपर्छ त्यो तपाईँ राख्नु पर्दैन चाहिएको चाहिँ। जस्तो कि तपाईँ यसमा भनौँ सुब्बाको लेभलको हो भने तपाईँ यसमा मिनिमम +2 पास गरेको हुनुपर्छ भने यसमा त्यो हुन्छ। त्यो टाइपको तपाईँ राख्न सक्नुहुन्छ। अब यहाँ आउँछ रिलेटेड कोर्स भएर यो कोर्सको रिलेटेडमा कोर्स अरू पनि कुनै कोर्स भयो तपाईँ यहाँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ कुनै कोर्स छैन त्यो चाहिँ केही पनि देखिएन छ भने चाहिँ यसमा त्यो राख्नु मिल्छ। अब यो कोर्स सम्बन्धी चाहिँ एफएक्यू अथवा भन्छ फ्रिक्वेन्टली आस्क क्वेसन भन्छ। तपाईँ यहाँले चाहिँ यो कोर्सको सम्बन्धी चाहिँ यसको क्वेसन अथवा एन्सर के हुन्छ भन्छ। तपाईँ यहाँ क्वेसन दिन सक्नुहुन्छ। यसको एन्सर पनि तपाईँ दिन सक्नुहुन्छ। त्यो चाहिँ अगाडि जुन युजर हुन्छ भने चाहिँ यो हेर्न सक्नुहुन्छ। अब यहाँ लर्निङ मेटेरियल्स भन्ने हुन्छ। हामी चाहिँ न्यू लर्निङ मेटेरियल गएपछि योमा चाहिँ तपाईँले के लर्निङ मेटेरियल्स हुन्छ। जस्तो कि तपाईँ यसमा यो कोर्स लिइसकेपछि तपाईँ यसमा के कुरा सिक्नुहुन्छ भन्ने कुरा तपाईँ यहाँ गएर राख्न सक्नुहुन्छ। तपाईँ आफ्नो कम्पनी लोगो राख्न मिलिहाल्यो। रिक्वायरमेन्ट मिनिमम यो कोर्सले चाहिँ के रिक्वायरमेन्ट हुन्छ त्यो तपाईँ राख्न मिल्यो। यसमा क्विज एन्ड सर्टिफिकेसन भन्ने हुन्छ। यो कोर्स सकिसकेपछि लास्टमा तपाईँ यसमा क्वेसन एन्सर अथवा क्विज जस्तो टाइपको इक्जाम तपाईँ दिन सक्नुहुन्छ। यसमा न्यू क्विजमा गएपछि तपाईँ चाहिँ यहाँ न्यू क्रिएट गर्ने सेक्सन कुन चाहिँ सेक्टर त्यो राखेर तपाईँ सेभ गरेर तपाईँ नयाँ क्विज पनि तपाईँ एज अ क्वेसन एन्सर टाइपको तपाईँ राख्न सक्नुहुन्छ। तपाईँ सेभ एन्ड पब्लिस गरेपछि यो चाहिँ अगाडि पब्लिस हुनेछ।